सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चितवनबाट सरोज भण्डारी नमस्ते गर्न चाहन्छु र हामी नियमित रूपमा तपाईँहरूसँग यो फेसबुक लाइभ आइरहेका छौँ र हामीहरूले विशेष गरी समय सामयिक विषयवस्तुमा तपाईँहरूसँग फेसबुक लाइभ गरिरहेको छु र नियमित रूपमा हामी पक्कै पनि समाजमा रहेका विभिन्न राजनैतिक विषयवस्तुहरू सामाजिक विषयवस्तुहरू सामाजिक रूपान्तरणका विषयवस्तुहरू यी समग्र विषयवस्तुमा रहेर आज मैले सधैँ सधैँ राखिरहेको छु र आज मैले विशेष गरी यो एमसिसी परियोजना नेपालमा निकै नै ने एउटा चर्चा परिचर्चाको विषय जो हामी तपाईँ हामीले सुनेका छौँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर एउटा युनाइटेड स्टेट्स अफ अमेरिकाको एउटा बायोल्याटरल फोरेन एड एजेन्सीबाट चाहिँ सञ्चालित यो एमसिसी प्रोजेक्ट हो र यो विशेष गरी uh, सन् दुई uh, हजार दुईमा अमेरिकाको राष्ट्रपति प्रेजिडेन्ट जर्ज बुसले त्यतिखेरको तात्कालीन राष्ट्रपति uh, जर्ज बुसले चाहिँ यो योजनालाई चाहिँ एउटा यो लिएर जाने एउटा कन्सेप्ट उहाँले लिएर आउनुभएको थियो र आज यो विषयमा विशेष गरी मिलेनियम किनभने केही महिना अगाडि नेपालको राष्ट्रिय राजनीतिमा नेपाली समाजमा नेपालको हरेक क्षेत्रमा चाहे त्यो कलाकारको क्षेत्रमा होस् चाहे पत्रकारिताको क्षेत्रमा होस् समाजमा होस् नागरिक समाजमा होस् जताततै मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा निकै चर्चा परिचर्चा भएको थियो र आज विशेष गरी मैले आज त्यही मिलेनियम च्यालेन्ज कर्पोरेसन यसका फाइदा र बेफाइदा करिब करिब मैले अध्ययन गरे अनुसार यो सतहत्तर पृष्ठ लामो तपाईँहरूलाई पनि यदि आवश्यक पर्छ भने म यो फाइल उपलब्ध गराउन सक्ने छु पक्कै पनि चाहिँ आज यो कार्यक्रम सकिसकेपछि हरेक नेपालीले ने एकचोटि अध्ययन गर्नै पर्ने किनभने मिलिनियम च्यालेन्ज कर्पोरेसनको बारेमा अहिले नेपालको राष्ट्रिय राजनीतिमा निकै नै चर्चा परिचर्चा यानि कि के हट केकको विषय बनिरहेको छ र यो विषय चाहिँ संसदमा समेत एउटा प्रवेशको विषय बनिरहेको हुनाले पक्कै पनि यो मिलिनियम च्यालेन्ज कर्पोरेसन तपाईँहरूलाई मैले यहाँ हेर्न सक्नुहुन्छ यहाँ पक्कै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलिनियम च्यालेन्ज कर्पोरेसन सम्पन्न भनेर चाहिँ यो एउटा देखाइएको छ र आज यो विषयमा हामी गम्भीर ढङ्गबाट विचार र विमर्श गर्नेछौँ तपाईँहरूले पक्कै पनि मलाई लाग्छ यो एउटा ऐतिहासिक महत्त्वको विषय हो यो विषयलाई हामीले सामान्य ढङ्गबाट लिनु हुँदैन त्यस कारणले गर्दाखेरि पनि प्रत्येक नेपालीले एउटा स्वायमानी नेपालीले मलाई लाग्छ यो मिलिनियम च्यालेन्ज कर्पोरेसनको एडभान्टेज र डिसएडभान्टेज यसका सकारात्मक र नकारात्मक पक्षमा पक्कै पनि हरेक एउटा नेपाली नागरिकले यो अध्ययन गर्न जरुरी छ जान्न जरुरी छ बुझ्न जरुरी छ यदि एउटा स्वायमानी नेपालीले यो एमसिसीको बारेमा जानेन बुझेन भने भोलि चिर कालसम्म पनि हामीले यसका सकारात्मक र नकारात्मक पक्षको एउटा भोगाई हामी नेपाली जनताले भोग्नुपर्ने हुन्छ र मैले यो एमसिसीको सकारात्मक र नकारात्मक पक्ष सुरुवात गर्नुभन्दा अगाडि अलिकति म अठार सय सोह्रको सुगौली सन्धि जान चाहन्छु अठार सय सो सोह्रको सुगौली सन्धिले हामीलाई आजसम्म पोलिरहेको छ त्यसपछि उन्नाइस सय पचासमा भएको असमान सन्धि र सम्झौताहरू म एकचोटि स्मरण गराउन चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो उन्नाइस सय पचासको असमान सन्धि र सम्झौताले पनि हामीलाई पोलिरहेको छ त्यस्तै गरी नेपालमा भएका विभिन्न जलस्रोत सम्झौताहरू टनकपुर सम्झौता गण्डक सम्झौता कोशी सम्झौता तपाईँ हामीलाई एकचोटि मैले किन भन्न खोजेको हो भने जस्तै एकचोटि महाकाली सन्धिलाई हामीले सम्झना गरौँ महाकाली सन्धिलाई यसरी व्याख्या गरिएको थियो कि मानिलिउ सेटेलाइटबाट बिजुली आउँदैछ नेपालीहरूलाई यति फाइदा हुन्छ उति फाइदा हुन्छ यति बिजुली आउँछ यति कुरा आउँछ यति फाइदा हुन्छ यति पैसा आउँछ भनेर जसरी चर्चा परिचर्चा गरेर महाकाली सन्धि पारित भयो आज नेपाली जनताले महाकाली सन्धि पश्चात के पाएको छ हामीले बहस गर्ने कि नगर्ने गण्डकी सम्झौता गर्दाखेरि पनि नेपाललाई यो फाइदा हुन्छ त्यो फाइदा हुन्छ यहाँ फाइदा हुन्छ दायाँ हुन्छ बायाँ हुन्छ भनेर चर्चा परिचर्चा गर्यो तर गण्डक सम्झौताबाट नेपाली जनताले के फाइदा पायो त टनकपुर सम्झौताको पनि त्यतिखेर यसरी नै टनकपुर सम्झौता गर्दाखेरि नेपाललाई यो फाइदा हुन्छ त्यो फाइदा हुन्छ दायाँ फाइदा हुन्छ बायाँ फाइदा हुन्छ भनेर भन्यो तर टनकपुर सम्झौताबाट नेपालले के पायो कोशी कोसी सम्झौता गर्दाखेरि पनि त्यही कुरा गरियो त्यही व्याख्या गरियो तर कोशी सम्झौता गर्दाखेरि नेपाली जनताले के पाए त्यस कारणले गर्दाखेरि एउटा अङ्ग्रेजीमा भनाइ छ पास्ट इज आउटकम अफ प्रिजेन्ट प्रिजेन्ट इज आउटकम अफ फ्युचर भन्छ भूतले वर्तमानलाई एउटा भूतले हिजोको पास्टले आजको प्रिजेन्ट देखाइरहेको हुन्छ भने आजको प्रिजेन्टले भोलिको फ्युचर देखाइरहेको हुन्छ त्यस कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई विगतको सन्धि र सम्झौताहरूलाई एकचोटि तपाईँ हामीले रिब्याक गर्नुपर्छ एकचोटि सम्झना गर्नुपर्छ आज त्यसरी नै एमसिसीको विषयमा हामीले बुझिरहेका छ कि छैनौँ आज धेरै नेपाली जनताले एमसिसीको बारेमा मैले यहाँ तपाईँहरूलाई देखिरहेको छु एकचोटि हरेक एउटा स्वाविलम्बी एकदम चाहिँ एउटा हरेक नागरिकले एकचोटि एमसिसी पढ्नै पर्छ हरेक नागरिकले एमसिसी पढेर मात्र नै आफ्नो दृष्टिकोण र धारणा बनाउनु पर्छ एमसिसीका फाइदाहरू के के हुन् एमसिसीका बेफाइदाहरू के के हुन् यो विषयमा हामीले चर्चा परिचर्चा नगरिकन यदि चोर ढोकाबाट चोर झ्यालबाट मूल ढोकाबाट नभएर झ्यालबाट झस्केलाबाट संसदबाट यदि यो एमसिसी पास गर्छ र अहिलेको तपाईँको यही जुन अहिलेको नेपाल सरकार र एमसिसी बिच सम्झौता भएको जुन ऐन नियम धारा दफाहरू छन् यदि यही ऐन नियम धारा र दफा पारित गर्ने हो भने नेपालमा फेरि अर्को महाकाली सन्धि बराबरको सम्झौता नहोला भन्न सकिँदैन फेरि फेरि नेपाली जनताले यो एमसिसीको महँगो मूल्य चुकाउन नपर्ला भन्न सकिँदैन त्यस कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई भनिरहेको छु आज हामी छलफल गरौँ बहस गरौँ आजको यो छलफल बहस आज तिन करोड नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउने एउटा प्रयत्न गरौँ म तपाईँहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु आज एमसिसीको मुख्य कुरा भनेको कहाँनिर छ भने तपाईँ तपाईँ तपा हामीलाई अलिकति एउटा छलफल गर्न चाहेको बुझ भुज, बुझाउन चाहेको कुरा यो चाहिँ विशेष गरी अमेरिकाको युएसएडको विकल्पको रूपमा एमसिसी भनेर अमेरिकाले एउटा अलग रूपमा एउटा स्वतन्त्र संस्थाको रूपमा ल्याएको संस्था हो यो एमसिसी यसलाई सर्ट फर्ममा मिलिनियम च्यालेन्ज कर्पोरेसन भनिन्छ र यो एक प्रकारले भन्ने हो भने अमेरिकाले आफ्नो राजनैतिक आर्थिक र सैन्य योजनाहरू लागु गर्ने विकासको आवरणमा समृद्धिको आवरणमा विभिन्न आवरणमा विशेष गरी विदेशी शक्ति विदेशी राष्ट्रहरूमा आफ्नो प्रभाव जमाउने एउटा संस्थाको रूपमा उसले यसलाई डेभलप गरिरहेछ हामीले यहाँनिर बुझ्न जरुरी छ एमसिसीको कुरा र उसले अरू अरू देशमा पनि यो एमसिसी लागू गरिरहेको छ कयौँ ठाउँमा उसले हस्ताक्षर गरिरहेको छ कैयौँ ठाउँमा यो इम्प्लिमेन्ट भइरहेको छ कैयौँ ठाउँमा यो एमसिसी क्लोज भइसकेको छ र यो विषयमा आज म तपाईँहरूलाई एमसिसीको यसको सबै अहिले सतहत्तरवटै पेज हामीले व्याख्या विश्लेषण गरेर त यो सम्भव छैन तर जसरी हामीले एउटा नेपालीमा उखान छ नि हजारचोटि नाप एकचोटि काट हजारचोटि नाप एकचोटि काट भनेको जस्तो हामीले कुनै पनि कुरालाई काट्दाखेरि यो यस्तो चिज हो कि यो हजारचोटि नाप्नुपर्छ पहिला काटेर अनि पछि नाप्ने कुरा होइन ना यो एमसिसी पास गर्ने कुरा यसलाई हजारचोटि नापेर बल्ल काट्ने कुरा हो एमसिसी होइन भने यसलाई धस्केलाबाट कहिलेकाहीँ इन्डियाको एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो अरे जवाहरलाल नेहरूले उन्नाइस सय पैँसठीको लडाइँमा चिन र भारतबीच लडाईँ हारिसकेपछि त्यो लडाईँ हारेको कुरालाई इन्डियाले स्वीकार र चाहेन त्यही कुरा उसले कसरी भनेको थियो भने, भने। जवाहरलाल नेहरूले हाम्रे भारतीय सेना अभि के साथ पछि हटाए भनेर एउटा तर्क गर्थ्यो अरे के जवाहरलाल नेहरूले जस्तो त्यस्तै तर्क जस्तो यो एकदमै राम्रो छ हाम्रे भारतीय सेना बहादुरी के साथ पछि हटाए भने जस्तै नेपालमा एमसिसी एकदमै राम्रो छ भनेर कोही कसैले विन्डोबाट झ्यालबाट मूल ढोकाबाट नआएर भेन्टिलेसनबाट पास गर्न खोज्छ भने त्यो जघन्य कुरा हो त्यस कारणले गर्दाखेरि यसको बारेमा हरेक कुराको पोजिटिभ भित्रको नेगेटिभ हुन्छ र नेगेटिभ भित्रको पोजिटिभ हो हुन्छ हामीले हरेक विषयलाई सापेक्षित ढङ्गबाट हेर्नुपर्छ निरपेक्ष ढङ्गबाट कुनै पनि विषयवस्तुलाई दृष्टिकोण र धारणाहरू बनाउन हुँदैन यो भित्र सकारात्मक कुराहरू पनि छन् यो भित्र नकारात्मक कुराहरू पनि छन् आज हामी एमसिसीका सकारात्मक विषयमा पनि चर्चा गर्नेछौँ र आज हामी एमसिसीका नकारात्मक विषयमा पनि चर्चा गर्नेछौँ र मैले यो तिन सय सतहत्तर पेज अध्ययन गर्दाखेरि मैले पन्ध्रवटा चिजहरू एउटा जसरी हामीले दही राखिसकेपछि त्यसलाई मोतिसकेपछि एउटा नौनी निकाल्छौँ नि त्यो नौनी निकाल्ने एउटा प्रयास गरेका छौँ र आजको यो छलफललाई मलाई लाग्छ हरेक तिन करोड नेपाली जनताले बुझ्नुपर्छ एमसिसीको बारेमा किनभने अहिले पछिल्लो चरण फेरि एमसिसी फेरि नेपालको राजनीति रङ्गमञ्चमा एउटा यो, यो चर्चा परिचर्चाको विषय बनेको छ नेपालको राजनीति रङ्गमञ्चमा यसलाई फेरि एमसिसी अनुमोदन गरेर संसदबाट अनुमोदन गरेर लिएर जानुपर्छ भनेर एउटा फेरि छलफल सुरु भएको छ त्यस कारणले गर्दाखेरि यो एमसिसी ठिक छ या बेठिक छ यसको निर्णय नेपाली जनताले गर्ने हो एकचोटि तपाईँहरूले बुझ्नुपर्छ मलाई लाग्छ नेपालका पत्रकारहरूले पनि एउटा जागरण ल्याउनु पर्छ एमसिसीका सकारात्मक र नकारात्मक कुराहरू के के हुन् मैले अघि नै तपाईँलाई भन्न खोजेको कुरा एकचोटि महाकाली सन्धिको कुरा जाउँ है किनभने यो कुरा बिर्सिन हुँदैन के महाकाली सन्धि हिजो नेपालको राजनीति रोगमञ्चमा कसरी व्याख्या गरिएको थियो भन्नुहोस् त महाकाली सन्धि भयो भने नेपालले के के पाउँछ भनेर चर्चा गरिएको थियो त्यतिखेर एकचोटि सम्झिनुहोस् त सबैले प्लिज महाकाली सन्धि भयो भने नेपालले कति विद्युत पाउँछ भनेर सम्झौता गरिएको थियो नेपालले कति पैसा पाउँछ भनेर भनिएको थियो तर आज महाकाली सन्धि भएको कति वर्ष भयो महाकाली सन्धि भएपछि पश्चिम नेपालको मुहारै फेरिनेछ नेपालको मुहारै फेरिनेछ नयाँ नेपाल ने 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 बन्नेछ भनेर चर्चा गरिन्थ्यो आज महाकाली सन्धि भएको कति वर्ष भयो महाकाली सन्धिले नेपालको मुहार फेरियो कि नेपाली जनताको लागि अभिशाप बन्यो त्यस कारणले गर्दाखेरि पनि यो एमसिसी भन्ने विषयलाई हामीले गम्भीरताका साथ लिनको लागि र आजको यो एमसिसीको विषयमा गम्भीरताका साथ आजको यो छलफलमा तपाईँहरूलाई सहभागी हुनुको लागि म अनुरोध गर्न चाहन्छु र पहिलो नम्बर मैले चौधवटा बुदा लिएर आएको छु कुन कुन मानेमा एमसिसी बेठिक छ भन्ने कुरा तपाईँहरूले आफैले पनि मूल्याङ्कन गर्नुहोला हेर्नुहोला यो सही हो या बेठिक हो या के हो एमसिसीले तयार पारेको प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न व्याख्या बुझ्न वा व्याख्या गर्न र स्पष्टीकरण सोध्न नपाउने एउटा संस्था जो अमेरिकाको एउटा दिने संस्था यहाँ आइसकेपछि यो प्रस्तावमा अथवा यसको अवधारणामा नेपाल सरकारले छलफल गर्न नपाउने रे व्याख्या गर्न नपाउने रे बुझ्न नपाउने रे यस्तो पनि काहीँ हुन्छ दुनियाँमा नेपाल सरकारभन्दा ठुलो हो त यो एमसिसी हेर्नुहोस् त पहिलो बुधामा एमसिसीले तयार पारेको प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न व्याख्या बुझ्न वा व्याख्या बुझ्न व्याख्या गर्न स्पष्टीकरण सोध्न नपाउने रे नेपालको संविधानभन्दा ठुलो हो यो नेपालको कानुनभन्दा ठुलो हो संसारमा कुनै पनि सहयोग दिँदाखेरि त्यो सर्तसहित हुन्छ कि निशर्त हुन्छ मैले तपाईँहरूसँग पनि प्रश्न गर्छु र तपाईँहरूलाई पनि मनन गर्नको लागि म अनुरोध गर्न चाहन्छु आज एमसिसी सर्तसहित आइरहेको छ आज एमसिसी राजनीतिक आवरणमा विशेष गरी आज तपाईँले हेर्नुभयो भने आज एमसिसी चिनलाई घेर्ने जुन इन्डो पेसिफिक रणनीति अनुसार आइरहेको छ इन्डो पेसिफिक मिलिट्री स्ट्राटेजी अनुसार आइरहेको छ त्यस कारणले गर्दाखेरि पनि यो विषयमा तपाईँ हामीले डिबेट गर्न जरुरी छ यो विषयमा तपाईँ हामीले छलफल गर्न जरुरी छ यदि तपाईँ हामीले यो विषयमा डिबेट गरेनौँ यदि यो विषयमा तपाईँ हामीले छलफल गरेनौँ भने भोलि दिन दाहाडे नेपाल एउटा सार्वभौम मुलुकको रूपमा होइन विदेशी सेना विदेशी सेना परेड खेल्ने एउटा राजनीतिक क्रीडास्थलको रूपमा डेभलप हुनसक्छ नेपाल यदि हामीले यो कुरालाई गम्भीरताका साथ लिएनौँ भने के हामीले भोलि नेपाललाई विदेशी सेनाको परेड खेल्ने ठाउँ बनाउन दिने या एउटा सार्वभौम नेपाल बनाउन दिने त्यो मानेमा पनि मैले आज तपाईँहरूसँग एमसिसीको छलफल चाहिरहेको छु पहिलो नम्बर बुद्धमा हेर्नुहोस् एमसिसीले तयार पारेको प्रस्तावमा अथवा यो जति पनि तयार पारिएको प्रस्तावहरू छ नि यो प्रस्तावमा नेपाल सरकारले हेर्नुहोस् है यहाँ भनिएको छ नेपाल सरकारले छलफल गर्न नपाउने रे नेपाल सरकारले स्पष्टीकरण सोध्न नपाउने रे यस्तो पनि हुन्छ त काहीँ हेर्नुहोस् है तपाईँहरूले पढ्न सक्नुहुन्छ कोही कसैलाई चाहिएको छ भने म तपाईँहरूलाई उपलब्ध गराइदिन सक्छु यो फाइल तपाईँले फोटोकपी गरेर हेर्न सक्नुहुन्छ सतहत्तर पेजको छ सबै कुरा छ यहाँ यसमा सबै यो एमसिसी मिलिनियम कर्पोरेसनको बारेमा सबै छ पहिलो बुदामा तपाईँले हेर्नुभयो भने एमसिसीले तयार पारेको प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न र व्याख्या बुझ्न वा स्पष्टीकरण सोध्न नपाउने हेर्नुहोस् है यो कुरा त चेन्ज गर्नु पऱ्यो नि त हामीले यदि यसलाई फाइदामा लिएर जाने हो भने नेपाल सरकारले एमसिसीको बारेमा यसको अवधारणा के हो यसको कन्सेप्ट के हो यसको सकारात्मक कुरा के हो यसको नकारात्मक कुरा के हो यो कुन उद्देश्यबाट अप्रेरित छ यो एमसिसी नेपालमा कुन उद्देश्यका साथ आइरहेको छ नेपाल सरकारले त यसको स्पष्टीकरण सोध्न पाउनु पऱ्यो नि त व्याख्या गर्न पाउनु पऱ्यो नि त छलफल गर्न पाउनु पऱ्यो नि त तर अहिलेको एमसिसीको यो जुन धाराहरू दफाहरू चाहिँ हामीले हेऱ्यौँ भने यो धारा र यो दफामा तपाईँले हेर्नुहोस् दफा है दफाहरूको यहाँ बुदा बुधामा मसिनो ढङ्गबाट व्याख्या गरिएको छ यसको कुनै पनि व्याख्या छलफल गर्न नपाइने भनेको छ दोस्रो एमसिसीले मागेका भूभाग र स्रोतहरू अर्को कुरा गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण गर्ने एमसिसीको जुन यो एमसिसीले मागेको कुनै ठाउँ माग्यो एक्सिल अफर सपोज भोलि चितवनको एउटा निश्चित ठाउँ चाहियो काठमाडौँको एउटा निश्चित ठाउँ चाहियो अथवा भोलि पोखराको एउटा निश्चित ठाउँ चाहियो कुनै पनि कुरा सोध्न नपर्ने हेर्नुहोस् है भोलि दिइसकेपछि त्यो कानुनी रूपमा हस्तान्तरण हुने कि एकदमै भूभाग र स्रोतहरू पनि भने चाहिँ अर्को कुरा गर्न नपाउने र कानुनी रूपमा हस्तान्तरण गर्ने भने छ यदि यसलाई राम्रो गर्ने हो भने त्यस्तो कुरा हुँदैन हामीले हाम्रो भूभाग दिँदा हामीले हाम्रो स्रोतहरू दिँदाखेरि त्यो सर्तसहित दिनुपर्छ त्यो निशर्त दिने कुरा हुँदैन कुनै पनि हाम्रो भूभाग दिँदाखेरि होइन स्रोतहरू दिँदाखेरि हामीलाई के थाहा छ भने एकचोटि अमेरिका सेना कुनै पनि विदेशी भूमिमा पाइला टेकेपछि उसले आफ्नो भूमिमा फेरि फर्केको इतिहास छैन हामीलाई राम्रोसँग थाहा छ इतिहास साँच्ची छ त्यस कारणले गर्दाखेरि पनि एमसिसीले मागेको भूभाग र स्रोतहरू अर्को कुरा नपाउने गरी कानुनी रूपमा हस्तान्तरण गर्ने होइन कि यो चाहिँ कानुनी रूपमा सर्तसहित नेपाल सरकारको सर्तसहित दिनुपर्छ यदि दिएको खण्डमा पनि हेर्नुहोस् है यो लागू गर्नुपर्ने या नगर्नुपर्ने यो म निर्णय गर्दिनँ यो नेपाली जनताले निर्णय गर्ने कुरा हो नेपालको राजनीतिक पार्टीले निर्णय गर्ने कुरा हो नेपालको राजनीतिक पार्टीको नेतृत्वले निर्णय गर्ने कुरा हो तर म भन्छु एमसिसीको बारेमा एकचोटि जागरण चाहिँ ल्याउनु ल्याउनुपर्छ एमसिसीको बारेमा एकचोटि क्याम्पेन चाहिँ ल्याउनु पर्छ तपाईँ हामी चुप लागेर बस्नु चाहिँ हुँदैन अर्को कुरा एमसिसी प्रस्ताव संसदबाट पारित भएपछि नेपाल सरकारले यसबारे कुनै जानकारी लिन चाहेमा एमसिसीबाट अनुमति लिनुपर्ने रे यस्तो यस्तो पनि हुन्छ त कहीँ हेर्नुहोस् त यो दुनियाँमा नभएको कुरा के एमसिसी प्रस्ताव संसदबाट पारित भएपछि नेपाल सरकारले यसबारे कुनै जानकारी लिन चाहेमा एमसिसीबाट अनुमति लिनुपर्ने रे प्यारालाल गभर्नमेन्ट जस्तो के नेपाल सरकार छुट्टै सरकार जस्तो त्यसपछि एमसिसी छुट्टै सरकार जस्तो एउटा अमेरिकाको अम्रेला मुनि एमसिसीको सरकार जस्तो एउटा नेपाल सरकार जस्तो यस्तो पनि हुन्छ कहाँ यो कदापि स्वीकार छैन हेर्नुहोस् है यो कुरा चेन्ज गर्नुपर्छ एमसिसी प्रस्ताव संसदबाट सुन्नुहोस् है ध्यान दिएर यो एकदम रियल कुरा हो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो बुदामा राम्रोसँग राम मसिनो गरी व्याख्या गर्नुभयो भने यी सबै कुराहरू उल्लेख गरिएका छन् यो उल्लेख गरिएको जसरी हामीले दहीबाट नहुनी निकाल्छौँ नि त्यसरी नै यो नौनी निकालेर आएर चौधवटा कुरा तपाईँहरूसँग mm. मैले राख्न चाहिरहेको छु आजको यो छलफललाई सामान्य छलफल नठानौँ छलफल गर्नको लागि सम्माननीय प्रधानमन्त्री आउनुपर्ने अर्थमन्त्री आउनुपर्ने विदेश मन्त्री आउनुपर्ने कुरा होइन तपाईँ हामीले पनि छलफल गर्नुपर्छ यो देश कसैको वीरता होइन यो देश कसैको प्यावा होइन यो देश कसैको दाइजो होइन तिन करोड नेपाली जनताको साझा सम्पत्ति हो नेपाल त्यस कारणले गर्दाखेरि हरेक नागरिकको दायित्व हुन्छ हरेक नेपाली नागरिकको दायित्व हुन्छ नेपालको बारेमा सोच्ने कुरा त्यस कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई भनिरहेको छु के आजको यो छलफललाई ऐतिहासिक बनाऊ यो आजको छलफललाई एउटा महत्त्वपूर्ण छलफल बनाऊ र तपाईँहरू हामीहरू मिलेर आजको यो छलफललाई एउटा विचार विमर्श पनि गरौँ हाम्रो दिमागमा तपाईँहरूले यो लाइभ हेरिसकेपछि यो, यो कुरा सुनिसकेपछि एमसिसी जिन्दाबाद तपाईँलाई राम्रो लाग्छ भने एमसिसी जिन्दाबाद लेख्नुहोस् यदि तपाईँलाई ले यो छलफलपछि एमसिसी बेठिक लाग्छ भने तपाईँ एमसिसी मुर्दाबाद लेख्नुहोस् तर तपाईँ छलफल चाहिँ सुन्नुहोस् एमसिसी ठिक या बेठिक एमसिसीका फाइदा के बेफाइदा के त्यस कारणले गर्दाखेरि यो नेपालमा हुन लागेको कारणले गर्दाखेरि के इन्डियाको नागरिक सचेत हुन्छ सचे सचे यो कुरामा चाइनाको नागरिक सचेत हुन्छ यो कुरामा के अमेरिकाको नागरिक सचेत हुन्छ अनि यो देशको जिम्मेवारी कसले लिने त हामीले लिनु परेन त्यस कारणले गर्दाखेरि तपाईँ हामी सचेत हुनुपर्छ मैले तेस्रो नम्बर बुदा पनि पढिसकेँ तपाईँलाई संसदबाट पारित भएपछि नेपाल सरकारले यसबारे कुनै जानकारी लिन चाहेमा एमसिसीबाट अनुमति लिनुपर्ने यो कहीँ हुन्छ यो एउटा नेपालीमा उखान्छ नि गाडा अगाडि गोरु पछाडि भन्छ नि एउटा नेपालीमा उखान्छ नि गाडा अगाडि हुन्छ कि गोरु अगाडि हुन्छ गाडाभन्दा अगाडि त गोरु नै हुन्छ होला नि त गाडा त पछाडि नै हुन्छ नि तर यो तिन नम्बर तिन नम्बरले के भन्छ भने एमसिसी प्रस्ताव संसदबाट पारित भएपछि नेपाल सरकारले यसबारे कुनै जानकारी लिन चाहेमा एमसिसीबाट अनुमति लिनुपर्ने भनेपछि यो गाडा अगाडि गोरु पछाडि जस्तो भयो क्या यो तर्क यो हुँदैन अनुमति के हो त भन्दाखेरि हरेक कुरा एमसिसी नेपाल सरकारको अम्रेला मुनि हुनुपर्छ एमसिसी भन्दा ठुलो नेपाल सरकार हो नेपाल सरकारभन्दा ठुलो एमसिसी होइन यसले अलग ढङ्गबाट आफ्नो चाहिँ एउटा अलग कानुन जस्तो अलग ढङ्गबाट प्यारालाल गभर्मेन्ट चलाउने अधिकार एमसिसीलाई छैन त्यस कारणले गर्दाखेरि एउटा हिन्दीमा उखान छ नि पहिले मस्ताना बादमे पस्ताना भने जस्तो अनि तपाईँ हामीले जतिखेर यो महत्त्वपूर्ण छलफल बहस गर्नुपर्ने बेला हुन्छ अनि तपाईँ हामी कानमा तेल हालेर बस्ने तपाईँ हामीले ध्यान नदिने तपाईँ हामीले नसुन्ने अनि भोलि एकछिनमा फर सपोज यो पारित भयो जस्ताको तस्तै पारित भयो यो अनि यसको जिम्मेवारी कसले लिने यो भित्र भएको सकारात्मक र नकारात्मक कुराको जिम्मेवारी कसलाई लिने कसलाई लिने गाली मात्र गरेर हुन्छ भोलि नेतृत्वलाई राजनीतिक पार्टीहरूलाई लैचिला फर्सपोज हाइपोलिटिकल रूपबाट यो पारित भयो अनि हामीले गाली मात्र गर्ने त्यस कारणले गर्दाखेरि पहिले नै प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै यो पारित हुनुभन्दा अगाडि यसका सकारात्मक र नकारात्मक कुराहरूको विचार विमर्श गरेर मात्र नेपालमा एमसिसी पास गर्दा हित छ या अहित छ यो आज फैसला गर्ने जिम्मा तपाईँहरूको म चौधवटा बुधा भनिदिन्छु यी बुधाहरू चेन्ज गरेको खण्डमा यसलाई केही रूपबाट सोच्न सकिन्छ र तपाईँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ अनि मात्र चाहिँ हामीले एमसिसीको बारेमा एउटा कन्क्रिट डिसिजन आउँछ चा। र चार नम्बरमा तपाईँले हेर्नुहोस् संसदबाट पारित हुनसाथ यसको परिचालन एमसिसीले बनाएको बोर्डले मात्र गर्ने तर त्यसमा नेपाल सरकारको कुनै भूमिका नहुने जब यो संसदबाट पारित हुन्छ एमसिसी एमसिसी संसदबाट पारित हुने बित्तिकै यो छाडेर एउटा छाडिएको राँगा हुन्छ नि कस्तो हुन्छ असनमा छोडिएको राँगा कस्तो हुन्छ असनमा छोडिएको साँडे कस्तो हुन्छ यो एमसिसी चार नम्बर बुदाले के पुष्टि गर्छ भने यदि संसदबाट पारित हुन साथ यो एमसिसी नेपालमा असनको साँडे जस्तो हुनेवाला छ यो तर्कले अनि हामीले एमसिसीलाई असनको साँडे जस्तो खुला छोड दिने हो त्यो सम्भव छ इज इट पोसिबल न के अरे एउटा सार्वम नेपाली जनताले एमसिसीलाई असनको साँडे जस्तो खुला र स्वतन्त्र ढङ्गबाट हिँड्न दिनेवाला छ त त्यो त छैन त्यस कारणले गर्दाखेरि चार नम्बर बुदामा के भनेको छ भने संसदबाट पारित हुना साथ यसको परिचालन एमसिसीले बनाएको बोर्डले मात्र गर्ने तर यसमा नेपाल सरकारको कुनै भूमिका नहुने भनेपछि यदि यो कुरालाई आधार मान्ने हो भने एमसिसी त असनको साँडे सर्टकटमा बुझाउँदाखेरि असनको छा साँडेले कसैलाई मान्छ कसैलाई टेर्छ उसले जसलाई मन लाग्छ उसलाई हानिदिन्छ असनको साँडेले त्यस कारणले गर्दाखेरि यो कुरामा पनि नेपाल सरकारको अन्डरमा हुनुपर्छ त्यो एमसिसी अर्को कुरा हेर्नुहोस् यो एमसिसी भनेको विशेष गरी अहिले नेपालमा के कुराबाट आइरहेको छ नि दुईवटा कुराबाट के एउटा चाहिँ बिजुली ल्याउने कुराकानी छ अर्को कुरा चाहिँ के छ त भन्दाखेरि बाटोको कुरा छ हेर्नुहोस् है यहाँ रकम टोटल रकम के भनेको छ भने यसको प्रस्तावना हेर्नुहोस् न प्रस्तावना अलिकति सुन्नुहोस् है यो मिलिनियम च्यालेन्ज कर्पोरेसनको अलिकति प्रस्तावना सुन्नुहोस् है प्रस्तुत मिलिनियम च्यालेन्ज सम्झौता संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय सरकार तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट संयुक्त राज्य अमेरिकाको सरकारी निगम मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बिच सम्पन्न भयो यस सम्झौतामा एमसिसी तथा सरकारलाई एकल रूपमा पक्ष र सामूहिक रूपमा पक्षहरू भनी सम्बोधन गरिएको छ यस सम्झौतामा प्रयोग भएका शब्दहरूको अर्थअनु सूची छमा उल्लेख भए बमोजिम हुनेछ नेपालको आर्थिक विकास र गरिबी निवारण प्रवर्धन गर्ने सादा लक्ष्यहरूप्रति लक्ष्यहरूप्रति पक्षहरू प्रतिबद्ध रहेका तथा यस सम्झौता अन्तर्गत एमसिसीको सहायताले नेपालको सुशासन आर्थिक स्वतन्त्रता र जनतामा गरिने लगानी सुदृढ गर्ने प्रतिबद्धतालाई सहयोग पुग्ने कुरालाई स्वीकार गर्दै सरकारले एमसिसीको सहायताको उपयोग सम्बन्धमा प्राथमिकता निर्धारण गर्न निजी क्षेत्र र नागरिक समाजसँग हेर्नुहोस् है यहाँ दुईटा कुरा भनेको छ अर्को कुरा यहाँ पैसाको कुरा पनि छ हेर्नुहोस् यहाँ हेर्नुहोस् है वित्तीय व्यवस्था धारा दुईमा के भनेको छ भने कार्यक्रम दफा दुई एक कार्यक्रम वित्तीय व्यवस्था दफा तिन बमोजिम सम्झौता लागू भएपछि यस सम्झौताका शर्तहरू बमोजिम एमसिसीले सरकारलाई पैँतालिस करोड पन्चानब्बे लाख अमेरिकी डलर भन्दा बढी नहुने गरी कार्यक्रम वित्तीय व्यवस्था सरकारको कार्यक्रम कार्यान्वयन गर्ने प्रयोजनका लागि रकम उपलब्ध गराउनेछ र यहाँ विशेष गरी के भनेको छ भने यहाँ हेर्नुलाई बाटोको कुरा गरेको छ उसले तिन किलोमिटर बाटो चाहिँ बनाउने यहाँ लेखिएको छ सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ थ्री हन्ड्रेड टू किलोमिटर रोड भनेको छ र अर्को कुरा उसले ट्रान्समिसन लाइनको कुरा पनि गरेको छ विशेष गरी बाटो र बिजुलीको लागि यो पैसा उसले लगानी गर्ने भनेको छ तर योभित्र उसको राजनीति छ अमेरिकाको हामीले बुझ्न पर्ने कुरा र बिर्सन नहुने कुरा यो रूपमा सहयोग छ सारमा यहाँ राजनीति छ रूपमा विकास छ सारमा अमेरिका छ यहाँ अमेरिका सिधै आउने कुरा छ सिधै अमेरिकन सेनासम्म आउने प्रावधान पनि छ अहिले म पढेर सुनाउँला त्यस कारणले गर्दाखेरि यदि हुबौ यदि यो एमसिसी सदनबाट पास गरियो भने नेपालमा एमसिसी तपाईँ लेखेर राख्नुहोला लेखेर राख्नुहोस् यो असनको साह्रैभन्दा कम हुनेवाला छैन एमसिसीको आवरणमा यहाँ भोलि विदेशी शक्तिहरूले चलखेल गर्ने स्थिति नहोला भन्न सकिँदैन मैले अर्को कुरा हेर्नुहोस् है विद्युत ट्रान्समिसन लाइन र सडक सञ्जाललाई सञ्चालन गर्न एमसिसीका नियमहरू अन्तर्गत समानान्तर स्वतन्त्र निकायहरू बनाउने समानान्तर हेर्नुहोस् है सुन्नुहोस् है ख्याल गरेर प्यारालालले नेपाल सरकारले नेपाल सरकारको अन्डरमा हुनुपर्छ जस्तै तपाईँले हेर्नु हो भने नि अहिले नेपालमा भारतको राजदूतले पाँच करोडसम्म नि नेपाल सरकारसँग अनुमति नै लिन पर्दैन त्यसको मूल्य कति महँगो चुकाउनु परेको छ नेपाल सरकार आज एउटा भारतीय राजदूतले पाँच करोडसम्म कुनै पनि मान्छेलाई जहाँ पनि नेपाल सरकारको अनुमति नै चाहिँदैन यो त अझ वास्तवमा भन्यो भने त्यतिखेरको तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा गरिएको काम हो पाँच करोड रुपियाँ पैसा पाँच करोडसम्म भारतीय दूतावासले कसैलाई पनि सोध्नु पर्दैन के हेर्नुहोस् त त्यसको मूल्य चुकाउन परेको छैन नेपाल एउटा मुलुक होइन एउटा मुलुकको राजदूतले एउटा मुलुकले नेपालमा पाँच पाँच करोड रुपियाँसम्म लगानी गर्दाखेरि त्यो के का लागि लगानी गर्दैछ कुन प्रयोजनका लागि लगानी गर्दैछ त्यो कुराको जानकारी नेपाल सरकार हुनु पर्दैन तर हेर्नुहोस् त त्यस्तै ते जस्तो अहिले विद्युत ट्रान्समिसन लाइन र सडक सञ्चालनलाई सञ्चालन गर्न एमसिसीका नियमहरू अन्तर्गत समानान्तर स्वतन्त्र निकायहरू भन्ने रे यो सम्भव हुन्छ त यो गर्न आवश्यक छ त काहीँ यो दुनियाँमा नेपाल सरकार भन्दा यो नेपाल सरकार भनेको त नेपाली जनताको एउटा म्यान्डेट बोकेको सरकार हो भोलि सरकार भनेको कुरा कसैको प्याओ बिर्ता दाइजो होइन आज त्यो ठाउँमा एकजना मान्छे होला भोलि अर्को आउला आज एउटा पार्टी होला भोलि अर्को पार्टी होला त्यो अलग कुरा रह्यो तर गभर्मेन्टभन्दा ठुलो कुरा त कुनै पनि कुरा होइन नि त नेपाल सरकारभन्दा ठुलो कुरा त कुनै पनि कुरा होइन नि त तर नेपाल सरकारलाई भन्दा पनि माथि राखेर सनान्तर सरकारको रूपमा जसरी एमसिसीमा यो विद्युत ट्रान्समिसन लाइन र सडक सञ्जाललाई सञ्चालन गर्ने यो यसको स्टारिङ कमिटी अथवा यसको जुन नत्थी भन्छ नि यो नत्थी नेपाल सरकारको हातमा हुनुपर्छ कहाँ लाउने के गर्ने कसो गर्ने कता निर्णय गर्ने त्यो एमसिसीको छुट्टै हुँदैन त्यो मान्ने हुँदैन हेर्नुहोस् है अर्को सुन्नुहोस् है छ नम्बरमा एमसिसीको नाममा नेपालको कानुनले नसमात्ने गरी छुट्टै खाता हुने र त्यसले गर्ने शङ्कास्पद बैङ्की कारोबार तथा त्यसबाट आउने ब्याज अमेरिकाको हातमा हुनेलाई हेर्नुहोस् है सिधा मैले अघि नै भन्थेँ नि यो एमसिसी आउने कुरा होइन मैले अघि नै तपाईँलाई एउटा शब्द भन्थेँ नि यहाँ सिधै अमेरिका आउने कुरा अमेरिका। हो क्या रूपमा एमसिसी सारमा अमेरिका रूपमा एमसिसी रूपमा हेर्दाखेरि मिलिनियम च्यालेन्ज कर्पोरेसन हो सारमा आउँदाखेरि युनाइटेड स्टेट्स अफ अमेरिका हो यहाँ अहिले भर्खर हेर्नुहोस् त एमसिसीको नाममा नेपालको कानुनले नसमात्ने गरी छुट्टै खाता हुने र त्यसले गर्ने अन्य शङ्कास्पद ब्याङ्किङ कारोबार तथा त्यसबाट आउने ब्याज अमेरिकाको हातमा आउने त्यो पनि हुन्छ कहीँ यसबाट आउने ब्याज त नेपाल सरकारले ने पाउनु पऱ्यो नि किन अमेरिका कहाँ जाने त्यो भएर मैले भनेको छु दुई तिनवटा कुरा नोट गर्नुहोस् एउटा एमसिसीलाई मैले असनको साह्रै भनेको छु नेपाल सरकार भन्दा पनि शक्तिशाली बनाउन खोज्दैछ यदि यो एमसिसी पास भयो भने अर्को कुरा मैले तपाईँलाई के भन्दैछु भने रूपमा एमसिसी सारमा अमेरिकाको कुरा गर्दैछु साँच्ची नै यो मनन गर्नु होला आज तपाईँ हामीले यो कुरालाई गम्भीरताका साथ मनन गरेनौँ यो विषयलाई हामीले गम्भीरताका साथ छलफल गरेनौँ यो विषयलाई हामीले गम्भीरताका साथ विचार विमर्श गरेनौँ भने भोलि हाम्रो आउने पुस्ताहरूले हामीलाई धिकार्नेछ हाम्रा छोरा नातिहरूले हाम्रा बुवाहरूले हाम्रा काकाहरूले हाम्रा बुवाहरूले यत्रो राष्ट्रघाती काम हुँदाखेरि कहाँ सुतेर बस्नुभएको थियो कहाँ कानमा तेल हालेर बस्नुभएको थियो आँखामा पट्टी बाँधेर बस्नुभएको थियो कि क्या हो भनेर भोलि प्रश्न नगर्ला भन्न सकिँदैन त्यस कारणले गर्दाखेरि पनि यो विषयलाई हामीले गम्भीरताका साथ बुझ्नुपर्छ अर्को हेर्नुहोस् एमसिसी संसदबाट पारित भएपछि अमेरिकी कानुन सक्रिय हुने र त्यससँग बाजिने नेपालका कानुनहरू निष्क्रिय हुने प्लिज यो ध्यान दिएर सुन्नुहोस् त यो ध्यान दिएर सुन्नुहोस् एमसिसी संसदबाट पारित भएपछि अमेरिकी कानुन सक्रिय हुने हेर्नुहोस् है यहाँ ध्यान दिनुपर्ने कुरा त्यससँग बाजिने नेपालका कानुनहरू निष्क्रिय हुने नेपालको संविधानभन्दा पनि ठुलो एमसिसी नेपालको कानुनभन्दा पनि ठुलो एमसिसी मैले त्यो भएर यो मानेमा तपाईँहरूलाई भनेको थिएँ रूपमा एमसिसी हो सारमा अमेरिका हो एमसिसी संसदबाट पारित भएपछि अमेरिकी कानुन सक्रिय हुने रे यो हुन्छ काहीँ दुनियाँमा पढ्नुहोस् यो कुरा मेरो कुरा होइन यो तपाईँलाई लाग्ला सरोज भण्डारीको कुरा हो यो सरोज भण्डारीको कुरा होइन यो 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 ठाउँमा लेखिएको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मिलेनियम च्यालेन्ज सम्झौताको प्रस्तावनादेखि तपाईँ सतहत्तर पेजसम्म यसको अध्ययन गर्नुहोस् त्यसपछि सबै कुरा तपाईँले यो मैले भनेको कुरा सबै कुराहरू आउँछ तपाईँलाई लाग्ला मैले विरोध विरोधको लागि मात्र गरिरहेको छु हामीले यो भित्रको सकारात्मक कुरा पनि भनिरहेका छौँ र नकारात्मक कुरा पनि भनिरहेका छौँ विशेष गरी अहिले भएका जति पनि नकारात्मक कुराहरू छन् यसलाई हामीहरूले लागु नगर्ने हो भने यो सकारात्मकतिर जान्छ एक अर्काका परिपूरक जस्तो छन् ज्यादा ओह्रालो छ भने आउँदा उकालो छ सकारात्मकभित्र नकारात्मक हुन्छ नकारात्मकभित्र सकारात्मक हुन्छ त्यस कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई भनिरहेको छु यो कुरामा झन्झट मान्नु हुँदैन यो कुरामा हामीले झ्याउ मान्नु हुँदैन सतहत्तर पेज एकचोटि पढ्नुहोस् त अनि तपाईँले बल्ल अन्दाज गर्नुहुन्छ अनि बल्ल मनन गर्नुहुन्छ चालिस लाख युवा खाडीमा भएका बुढाबुढीले यो कसले पढ्ने यो एमसिसी सतहत्तर पेज अनि संसदमा गयो अनि सजिलै पास भएपछि रूपमा एमसिसी सारमा अमेरिका अहिलेसम्म त हामीले भारतीय विस्तारवादका कुरा गरिरहेका थियौँ भारतीय साम्राज्यवादका कुरा गरिरहेका थियौँ औपचारिक ढङ्गबाट वैधानिक ढङ्गबाट अब हामीले अमेरिकी साम्राज्यवादलाई पनि ल्याउँदैछौँ यो कुरा पनि हेक्का राख्नुहोस् अर्को हेर्नुहोस् है नेपालले हाल्ने भनेको एक सय तिस मिलियन डलरको विनियोजन पनि एमसिसी आफैले योजना गर्ने नेपालले सोध्न नपाउने अब नेपालले हाल्ने पैसा एक सय तिस मिलियन एक सय तिस मिलियन डलर नेपालले हाल्ने पैसा पनि त्यसको योजना त्यसको कानुन त्यसको नीति त्यसको निर्माण सम्पूर्ण कसले गर्ने त भन्दाखेरि एमसिसीले गर्ने पैसा हामीले हाले पनि नेपाल सरकारले केही बोल्न नपाउने नेपाल सरकारले एक सय तिस मिलियन पैसा दिने अनि चुप्प लागेर कानमा तेल हालेर बस्ने यो हुन्छ कहीँ यस्तो प्रस्ताव हामी मान्नेवाला छैनौँ यो प्रस्ताव संशोधन गर्नुपर्छ यदि यत्तिकै गर्यो भने त त्यो राष्ट्रघाती भएन आफूले हालेको पैसाको कहाँ के छ कहाँ लगानी गर्ने के गर्ने त्यो एमसिसीको कुरा हो नेपाल सरकारको कुरा हो नेपाली जनताको कुरा हो नेपाल सरकारले ने निर्णय गर्ने कुरा हो त्यो अर्को हेर्नुहोस् है चिनका विरुद्ध तयार गरिएको अमेरिकाको यो युद्ध रणनीतिलाई नेपाललाई राष्ट्रिय गौरवको योजनाको रूपमा स्वीकृत गर्ने मैले तपाईँलाई भन्थेँ नि आज यसो हेर्नुभयो भने अमेरिका र चिन बिच एउटा ठुलो लडाइँ छ हेर्नुहोस् राजनैतिक रूपमा पनि लडाइँ छ आर्थिक रूपमा पनि लडाइँ छ आज अमेरिका र चिन बिच आज को सबैभन्दा विश्वको शक्तिशाली राष्ट्र हो आज विश्वको सबैभन्दा सुपर पावर कन्ट्रिज को हो आज चिन र अमेरिका बिच प्रतिस्पर्धा छ रूपमा तपाईँले नेपाल सानो देख्नु भएको छ तर नेपाल राजनीतिक रूपमा आज एउटा अन्तर्राष्ट्रिय राजनीतिक क्रिया स्थल बनिरहेको छ आज नेपालको राजनीति अथवा नेपालको राजनीतिक यो नेपालको जुन भूमि छ यो विशेष गरी अन्तर्राष्ट्रिय रूपबाट चिनलाई कसरी फेलियर बनाउने चिनलाई कसरी असफल बनाउने चिनलाई कसरी विकास समृद्धिबाट रोक्ने र यो ठाउँ भनेको नेपाल उसको लागि उपयुक्त किन छ भने यहाँबाट चाहिँ फ्री टिब्बतको नारा जो दलाइ लामाहरू छन् दलाइ लामाका चारवटा समूहहरू आमा समूह लामा समूह होइन जस्तै मैले तपाईँहरूलाई एउटा उदाहरण व्याख्या कहाँ गर्न खोज्दैछु भने ओसामा बिन लादेन जुन माऱ्यो नि तपाईँले ख्याल गर्नु भएको छ कि छैन अमेरिका यति बाठो राष्ट्र हो कि यति क्लेभर कन्ट्री हो कि उसले ओसामा बिन लादेनको त्यो डिएनए टेस्ट गर्नको लागि उसले एउटा यस्तो खुपिया एजेन्सी गर्यो कि यस्तै सहयोगको ब्यानरमा पाकिस्तानमा पुगेर ओसामा बिन लादेन बिरामी भएको बेलामा उसको रगत निकालेर उसको ब्लड ग्रुप पत्ता लगाएर म्याच गरेको थियो त्यो जुन ओसामा बिन लादेनलाई मारियो नि त्यो अपरेसन गर्नुभन्दा अगाडि अमेरिकाको एउटा संस्थाले त्यसरी खटाएको थियो ऊ त्यति क्लेभर छ मैले यो मानेमा चाहिँ यो रूपमा एमसिसी सारमा अमेरिका भनिरहेको छु मैले त्यतिकै विरोध गरेको होइन विरोध विरोधका लागि मात्र हामी गर्न चाहन्नौँ हामी गुण र दोषको आधारबाट दृष्टिकोण र धारणाहरू बनाइरहेका छौँ त्यस कारणले गर्दाखेरि पनि हामी कुनै पनि हाम्रो लागि छिमेकी राष्ट्र चिन चिनका विरुद्ध हाम्रो नेपाली भूमि प्रयोग हुन दिनुहुन्न हामी किन प्रयोग हुने हामी कसैका चाहिँ प्रयोग हुने राष्ट्र हो र हाम्रो देश नेपाल हाम्रो लागि सबै देश समान हो हामी पञ्चशील सिद्धान्तको आधारबाट हामी चाहिँ छिमेकी राष्ट्रहरूसँग सहकार्य गर्नुपर्छ हामीले हाम्रो पञ्चशील सिद्धान्तको जुन आधार छ जुन पञ्चशीलको सिद्धान्तको प्रस्तावना अनुसार नेपाल चल्नुपर्छ त्यस कारणले गर्दाखेरि हामी यो नेपाली भूभागलाई कुनै पनि अन्तर्राष्ट्रिय राजनीतिक क्रिया स्थल बनाउन दिनेवाला छैनौँ यदि हामीले यो एमसिसी जस्ताको तस्तै पास गर्यो भने नेपाल भोलि अन्तर्राष्ट्रिय रूपमा एउटा राजनीतिक क्रिया स्थल नबन्ला भन्न पनि सकिँदै त्यस कारणले गर्दाखेरि पनि यो कुरा म भन्न चाहन्छु कि चिनका विरुद्ध तयार गरिएको अमेरिकाको यो, यो युद्ध रणनीतिलाई नेपाललाई राष्ट्रिय गौरवको योजनाको रूपमा स्वीकृत गर्न हुन्न यो, पर जा। आरको, सी सी जा। यो कुरा पनि हामीले भन्नुपर्छ हेर्नुहोस् है अर्को सडक र विद्युत सम्बन्धी वित्तीय नियम तथा परिचालन नियमहरू एमसिसीले बनाउने नेपालका नियमहरूले काम नगर्ने छ यो हुन्छ कहीँ प्रत्येक कुरा हेर्नुहोस् न हरेक कुरा के तपाईँले सबै कुरा ने, जब जब नेपाल जब यसको सुरुवात नै कति खतरनाक छ भने जब नेपालको संसदबाट यो संसदबाट पारित भइसकेपछि यो असनको साह्रे बनिहाल्ने हरेक कुरामा हेर्नुहोस् है नेपालको संविधानलाई त उसले मान्यतै दिएको छैन क्या यो एमसिसीले यो तर्कले यो प्रस्तावना प्रस्तावनाले यो धाराले यो दफाले हेर्नुहोस् तपाईँहरूले पढ्न सक्नुहुन्छ यो फेरि तपाईँले भन्नुहोला चितवनबाट सरोज भण्डारी कराइरहेछ बोलिरहेछ तर हचुवाको भरमा बोलिरहेको छैन सरोज भण्डारी यो कुरा ख्याल गर्नुहोस् पढ्नुहोस् अध्ययन गर्नुहोस् यो मेरो कुरा होइन यो मैले यो सतहत्तर पेजबाट आएको कुरा मैले तपाईँहरूलाई भनिरहेको छु हरेकले पढ्न सक्नुहुन्छ हरेकले अध्ययन गर्न सक्नुहुन्छ यो कुरा हेर्नुहोस् है अर्को कुरा नेपालको सुशासन आर्थिक विकास लगाएको ढाँचाहरूलाई एमसिसीको अवधारणा अन्तर्गत विकास गरेर लैजाने यस्तो कुरा पनि हुन्छ कहीँ परियोजना अन्तर्गत आउने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार हुने र नेपालले त्यस्तो सम्पत्तिमाथि हक पुरै छोड्ने रे ल हेर्नुहोस् कुनै पनि कुरा के ल तपाईँले मलाई देखाइदिनुहोस् न अर्को परियोजनाका लागि आवश्यक सबै कति सामानहरू एमसिसीको स्वविवेकमा खरिद गर्ने हतियार ल्याए पनि नेपालले सोध्न नपाउने हेर्नुहोस् यहाँ गम्भीर कुरा आयो अब गम्भीर कुरा आयो बल्ल अब परियोजनाका लागि आवश्यक सबै कति सामानहरू एमसिसीको स्वविवेकमा खरिद गर्ने अब भोलि मानिलिउँ एमसिसीको प्रोजेक्ट लागू गर्दाखेरि उसले सुरक्षा लिनु पर्यो सुरक्षा दिनु पर्यो भने त्यो सुरक्षाको लागि उसले अलग हतियार ल्याउन सक्ने नेपालमा सेना छैन नेपालमा प्रहरी छैन नेपालमा सशस्त्र प्रहरी छैन नेपालमा राष्ट्रिय अनुसन्धान विभाग छैन अनि अमेरिकाबाट हतियार ल्याउनु पर्ने अमेरिकाबाट सेना ल्याउनु पर्ने अनि यो सिधै अमेरिका आउने कुरा होइन मैले त्यसै भनेको छु त यो कुरा परियोजनाका लागि आवश्यक सबै कति सामानहरू एमसिसीको स्वविवेकमा खरिद गर्ने हतियार ल्याए पनि नेपालले सोध्न नपाउने यो बुधाप्रति आपत्ति छ एउटा मुलुकमा एउटा ये एमसिसी जस्तो सामान्य एउटा संस्थाले हतियार ल्याउनसम्म पाउने अधिकार राख राख्न पाइन्छ त यदि यो एमसिसीको जुन सहमति पत्र छ हेर्नुहोस् कुनै पनि परिवर्तन नहुने हो भने भोलि हतियार पनि राख्न पाउँछ एमसिसीले सेना पनि ल्याउन पाउँछ अनि हामी रोएर बस्ने मैले त्यो भएर तपाईँहरूलाई सुगौली सन्धिको कुरा गरिरहेको छु त्यो भएर मैले तपाईँहरूलाई उन्नाइस सय पचासको सन्धिको कुरा गरिरहेको छु त्यो भएर मैले तपाईँहरूसँग गण्डक सम्झौताको कुरा गरिरहेको छु त्यो भएर मैले तपाईँहरूलाई महाकाली सन्धिको कुरा गरिरहेको छु त्यो भएर मैले तपाईँहरूलाई टनकपुर सम्झौताको कुरा गरिरहेको छु नेपालमा जति पनि सन्धि सम्झौताहरू भएको छ आजसम्म नेपाली जनतालाई जहिले पनि के भनिएको छ भने जति पनि सन्धि र सम्झौताहरू भएको छ सधैँ नेपाललाई फाइदा हुन्छ सधैँ नेपाली जनताको हितमा हुन्छ तर एउटा यस्तो सन्धि र सम्झौता मात्र देखाइदिनुहोस् मलाई कि नेपालमा भएको सन्धि र सम्झौताले नेपाल र नेपालीलाई फाइदा भएको एउटा मात्र सन्धि र सम्झौता देखाइदिनुहोस् छ कुनै पनि सन्धि र सम्झौता नेपाल र नेपालीलाई फाइदा भएको नेपाली धरतीमा कुनै पनि सन्धि र सम्झौता तपाईँले देख्नु भएको छ यो किन भयो के कारणले भयो तपाईँ हामी चुप लागेर होइन तपाईँ हामी जागृत नभएर होइन तपाईँ हामीले जागरण नल्याएर होइन तपाईँ हामी कानमा तेल हालेर होइन आँखामा पट्टी बाँधेको कारणले होइन अब जनताको आँखा खोल्नुपर्छ कान ठाडो गर्नुपर्छ जनता सचेत हुनुपर्छ अब ख्याल गर्नुपर्छ गुण र दोषको आधारबाट दृष्टिकोण र धारणाहरू बनाउनुपर्छ राम्रोलाई राम्रो, राम्रो भन्नुपर्छ कालोलाई कालो, कालो भन्नुपर्छ सेतोलाई सेतो भन्नुपर्छ ठिकलाई ठिक भन्नुपर्छ भेटिकलाई बेठिक भन्नुपर्छ बे ठिक छ नेपाल सरकारले यो एमसिसी पास गर्न चाहन्छ भने यी जति पनि राष्ट्रघाती बुधाहरू छन् यी बुधाहरूलाई संशोधन गरेर पनि अझ एकचोटि रिथिङ गरेर नेपाली जनतासँग अनुमोदन लिएर यो विषयमा त धेरै छलफल हुन जरुरी छ बहस हुन जरुरी छ नेपालका थिङ्क ट्याङ्कहरूसँग छलफल गर्नुपर्छ नेपालका विज्ञहरूसँग छलफल गर्नुपर्छ नेपालको नागरिक समाजसँग छलफल गर्नुपर्छ सबैसँग चा। छलफल गर्नुपर्छ नेपालको सबै स्टेक होल्डरहरूसँग छलफल गर्नुपर्छ नेपाली सेनासँग पनि परामर्श लिनुपर्छ नेपाल प्रहरीसँग पनि परामर्श लिनुपर्छ गम्भीर कुरा छ नि त त्यस कारणले गर्दाखेरि यो एमसिसी भोलि हात्ती आयो हात्ती आयो फुत्ला एउटा उखान छ नि भन्दाखेरि नमिठो लाग्ला तितो लाग्ला तर लाग्ला निम तितै हुन्छ तितो चिजमा गुल्ली चिज त खोलेर पाइँदैन नि हामीले भोलि एमसिसी मिलिनियम च्यालेन्ज कर्पोरेसन आजसम्म नेपाली धरतीमा हेर्नुहोस् त मैले यही चितवनमा हेर्नुहोस् यो चेपाङहरूको जीवनस्तर सुधार्नुको लागि कति पैसा आयो क्या ल खै चेपाङको जीवनस्तर जहाँको त्यहीँ छ पैसा अर्बौँ रुपियाँ आइसक्यो एउटा चेपाङको भाग लाउने हो भने नि अहिलेसम्म तिन लाख चार लाख रुपियाँ एउटा चेपाङको भागमा पर्छ होला क्या त्यति पैसा चेपाङको नाममा आइसक्यो तर चेपाङको जीवनस्तर सुध्रिया छैन अनि यो एमसिसी पनि खासमा चाहिँ के हो भने नेपालीहरूको जीवनस्तर सुधार्नको लागि हेर्नुहोस् है नेपालीहरूको जीवनस्तर सुधार्नको लागि नेपालमा सुशासन ल्याउनको लागि विशेष गरी कुरा दुईवटा के छ त भन्दाखेरि एउटा विद्युतको लागि र अर्को कुरा चाहिँ तपाईँको बाटो बनाउनको लागि भनेर ल्याइएको छ आजसम्म नेपालमा जति पनि विदेशी सहयोगहरू आए त्यो विदेशी सहयोग नेपालीलाई पनि एउटा नेपालीलाई भाग लाउने भने एउटाको भागमा दुई लाख तिन लाखभन्दा बढ्दा भागमा आउँछ क्या विदेशी ऋण हेर्नु हो भने आज कति पुगे छ हेर्नु भएको छ त्यस कारणले गर्दाखेरि हामीले गम्भीर ढङ्गबाट बहस चाहिँ गर्नुपर्छ हामीले गम्भीर ढङ्गबाट छलफल चाहिँ गर्नुपर्छ हामीले गम्भीर ढङ्गबाट विचार विमर्श चाहिँ गर्नुपर्छ यो मुलुक हाम्रो हो यो मुलुक यो राष्ट्र हाम्रो हो यो कसैको प्याओ बिर्ता दाइजो होइन त्यस कारणले गर्दाखेरि पनि पहिले मस्ताना बाँध्ने पस्ताना मैले अघि भने नि हात्ती आए माछा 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 भ्यागुता भन्छ नि हामीले भुलामा भन्थ्यौँ नि माछा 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 भ्यागुता भोलि एमसिसी त्यही नहोस् माछा आयो माछा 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 भ्यागुता त्यस कारणले गर्दाखेरि पनि बहस गर्नुपर्छ यो विषयमा गम्भीर ढङ्गबाट बहस गर्नुपर्छ बहस गर्दा कसैलाई टाउको दुख्छ कोही रास्ताघातीहरूलाई टाउको दुख्छ कसैलाई चित्त बुझ्दैन भने त्यो उनीहरूलाई चित्त नबुझोस् हामीलाई सरकारको विषय भएन तर हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि नेपाली धरतीको लागि नेपालको आमाको लागि बुवा आमा दाजुभाइ दिदीबहिनीको लागि हामीले सधैँ आवाज उठाउनुपर्छ र देखेका कुराहरूलाई सधैँ हामीले बुलन्द ढङ्गबाट राख्नुपर्छ अर्को कुरा मैले तपाईँलाई भनिसकेँ कुनै भूमिका नहुने अर्को परियोजना र त्यसको कामसँग सम्बन्धित कुनै प्रकारको संस्थागत वा व्यक्तिगत कर तिर्नु नपर्ने छुट हुने अथवा कर नलाग्ने भनेको छ हेर्नुहोस् त्यो हुन्छ त कर लाग्दैन त एउटा कुनै पनि मुलुकमा जे काम गरे पनि कर त लाग्नु पऱ्यो नि त ट्याक्स त लाग्नु पऱ्यो नि त त्यस कारणले गर्दाखेरि ट्याक्स नलाग्ने भन्ने कुरा हुँदैन र MCC का सबै कुराहरू बेथिक मात्रामा छ भन्दिनँ का केही पोजिटिभ कुराहरू पनि यदि हामीले साँच्ची नै नेपाल सरकारको मातात आउँछ होइन टोटल्ली नेपाल सरकारको अन्डरमा आउँछ किनभने कुनै पनि मान्छेले जस्तै मैले तपाईँलाई तपाईँलाई एउटा उदाहरण दिउँ न तपाईँ छिमेकी र मैले तपाईँलाई पैसा दिँदैछु भने मैले तपाईँलाई पैसा दिँदाखेरि सर्तसहित सुन्नुहोस् है मैले पैसा दिँदाखेरि ल तिमीले मेरो यो पर्ने त्यो गरिदिनु पर्ने दायाँ गरिदिनु पर्ने बायाँ गरिदिनु पर्ने भनेर पचासवटा तेसाएर कसैले सहयोग दिन्छ भने त्यस्तो सहयोगको कुनै काम छ त्यस्तो सहयोगको कुनै औचित्य छ सहयोग भनेको त निशर्त हुनु पऱ्यो नि सहयोगमा सर्त हुँदैन नि त तर यो एमसिसी भन्ने सहयोग चाहिँ सर्तसहित आउन लाग्छ कि कुरा यहाँनिर हो सर्तसहितको एमसिसी सि क्यारे छैन मैले तपाईँलाई सर्कटमा यसको एकदम एकदम चाहिँ तपाईँको यसलाई चाहिँ एउटा मदानी बाट चाहिँ हामी नौनी निकाल्दाखेरि चाहिँ यो सहरसहितको एमसिसी एकदम बुदागत रूपमा निकाल्दाखेरि यो स्वीकार गर्नु हुँदैन मलाई लाग्छ नेपालको राजनीतिक पार्टीका नेतृत्वहरू तपाईँहरू एउटा लामो राजनीतिक इतिहास र विरासत बोकेको नेतृत्वहरू हुनुहुन्छ पक्कै पनि यस्तो गम्भीर कुराहरूलाई तपाईँहरूले हल्का ढङ्गबाट लिनुहुने छैन यद्यपि यो संसदमा प्रवेशको विषय बनिसकेको छ यद्यपि नेपालको राजनीतिक रङ्गमञ्चमा बाहिर सडकहरूमा यसको बारेमा धेरै कुराहरू आएका छन् धेरै संशयहरू छन् धेरै प्रश्नवाचक चिन्हहरू छन् धेरै अविश्वासहरू छन् धेरै नेपाली जनताको असन्तुष्टिहरू छन् आज एमसिसी हरेक जनताको चासोको विषय भएको छ त्यस कारणले गर्दाखेरि पनि एमसिसीको विषयमा हामी गम्भीर बन्नुपर्छ र अर्को समय सामयिक कुरा पनि मैले भनेको थिएँ यद्यपि नेपालमा पनि अहिले कोरोनाको सङ्ख्या तपाईँ हामीले देखिरहेका छौँ कोरोनाबाट कोही पनि त्रसित चाहिँ नहो है मैले तपाईँहरूलाई भन्ने कुरा जाँदा जाँदै अहिले मान्छेहरू अलिक त्रसित के यो क्वारेन्टाइन राख्ने कुरामा गा जताततै विरोध भइरहेछ क्या त्यसो भए कहाँ राख्ने त नि यो एउटा स्कुलमा ल्यायो भने पनि त्यहाँ पनि विरोध गरिरहेको छ स्थानीय जनताले भनेछ उतापट्टि ल्यायो भने विरोध गर्ने भनिएको छ यता राख्दा पनि विरोध गर्ने भनिएको छ अनि राख्ने चाहिँ कहाँ त आकाशमा लगेर राख्ने त कहाँ लगेर राख्ने भन्नुहोस् हाम्रै दाजुभाइ त हो क्वारेन्टाइनमा राख्ने भनेको भोलि यो रोग भनेको कसै यो धनी गरिब यसले चाहिँ ठुलो मान्छे तिमी सानो मान्छे तिमी प्रधानमन्त्री तिमी जनता भन्दैन तिमी सत्ता पक्षको प्रतिपक्ष त भन्दैन त्यस कारणले गर्दाखेरि क्वारेन्टाइनमा राख्ने कुरामा कोही कसैले पनि विरोध नगरौँ नम्बर वान कुरा नम्बर टू कुरा कोरोनाको नेपाल सरकारलाई हामी के माग गर्न चाहन्छौँ भने यो जुन दायरा छ नि परीक्षणको दायरा <laughs> यो चाहिँ म कहाँनिर भन्छु भने यो दक्षिण कोरियामा चाहिँ यो दक्षिण कोरियाबाट हामीले यो कुरा सिक्नुपर्छ के दक्षिण कोरियामा लकडाउनै नगरिकन चाहिँ त्यहाँ तपाईँको यो कोरोनालाई विजय प्राप्त गरे क्या त्यो कसरी गऱ्यो भने दक्षिण कोरियामा चाहिँ कोरोनाको जुन परीक्षणको दायरा छ नि त्यो परीक्षणको दायरालाई एकदम व्यापक बनायो जस्तै तपाईँले हेर्नुभयो भने अमेरिकामा एक करोडभन्दा बढीको कोरोनाको परीक्षण भइसकेका छ इन्डियामा कति भइसकेको छ हेर्नुहोस् त इन्डियामा पनि पच्चिस तिस लाख मान्छेको पिसिआर विधिबाट परीक्षण भइसकेको छ नेपालमा कति भएको छ तथ्याङ्क हेरौँ त त्यस कारणले गर्दाखेरि अब के हो त भन्दाखेरि हामीले भन्ने नेपाल सरकारलाई परीक्षणको दायरा तपाईँहरूले बढाइदिनुहोस् परीक्षणको दायरा पनि अझ विशेष गरी जो फ्रन्ट लाइनमा आउने जस्तै नेपालका कति स्वास्थ्य कर्मीहरू छन् एउटा नीति बनाइदियो नेपालका सबै स्वास्थ्य कर्मीहरूको अनिवार्य कोरोना परीक्षण गर्ने नेपालमा कति होला तिस हजार चालिस हजार नर्सहरू डक्टरहरू सरसफाइ गर्ने मान्छेहरू जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यहाँ आउनुहुन्छ उहाँहरू सबैको चाहिँ के गरिदिने त भन्दाखेरि परीक्षण गरिदिने नेपालमा कति प्रहरीहरू छन् असी हजार प्रहरी छन् पचहत्तर अस्सी हजार सबै प्रहरीहरूको पनि परीक्षण गरिदिने सबै सशस्त्र प्रहरीको पनि गरिदिने नेपाली सेनाको पनि गरिदिने किनभने यिनै फोर्सहरू भनेको फ्रन्ट लाइनमा आउँछन् क्या जनप्रतिनिधिहरूले पनि गर्ने किनभने जनप्रतिनिधि पनि जनताको प्रतिनिधिहरू हुनुहुन्छ तपाईँहरू समाजमा त अलि नेतृत्वदायी भूमिका खेलेको हुन्छ जस्तै मेयरका कुरा वडा अध्यक्षका कुरा वडा सदस्यका कुरा सांसदज्यूहरूको कुरा तपाईँहरू त फिल्डमा जानुहुन्छ नि त फिल्डमा जाँदाखेरि चाहिँ तपाईँ मेयर हुनुहुन्छ तपाईँ सांसद हुनुहुन्छ त्यो कारणले गर्दाखेरि तपाईँलाई कोरोना नलाग्ने भन्ने कुरा त होइन आज मैले भर्खर न्युज सुनेको थिएँ कि गुल्मीमा पनि एकजना जनप्रतिनिधिलाई कोरोना लाग्यो अरे भनेर मैले भर्खर न्युज सुन्दै थिएँ त्यस कारणले गर्दाखेरि जनप्रतिनिधिहरूलाई पनि गरिदिने अनि जहाँ जहाँ हट स्पट छ राज्यले एउटा चाहिँ तपाईँको आवश्यकता ठानेको ठाउँमा सबैको परीक्षण गरिदिने क्या परीक्षणको दायरा सर्टकटमा मैले भन्न खोजेको विषय चाहिँ के हो त भन्दाखेरि परीक्षणको दायरा बढाउनु पर्यो र मैले दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नु चाहन्छु भने यसको मृत्युदर एकदमै कम छ डराउनु पर्दैन जति पनि मान्छेहरू मरेका छन् ती कोरोनाबाट मरेका मान्छेहरू यदि कोरोना नआएको भए पनि आदि मानिस चाहिँ स्वतः मर्थे क्या कोरोनाबाट कस्ता मानिसहरू मरेको छ भने जो एचआइबी एड्स लागेर पनि अन्तिम स्टेजमा छन् जसको औषधि उपचारले काम गरेको छैन यस्ता यस्ता मान्छेहरू मरेका छन् त्यस कारणले गर्दाखेरि मनोबललाई हाई बनाऊ <laughs> त्यो कुरा पनि भन्न चाहन्छु र जाँदा जाँदै हिजो जुन रुकुमको घटना छ त्यो गम्भीर घटना सायद आततायी घटना त्यो भित्र भित्री कुराहरू धेरै होला म त्यतातिर जान चाहन्न तर नेपाली धरतीमा आज यो संसार एक्काइसौँ शताब्दीमा छ तर एउटा युवा दलित भएकै आधारबाट एउटा युवाले दलित युवाले माथिल्लो घरनाको युवतीसँग प्रेम गरेकै आधारबाट ऊ पर्छ भने नेपाली समाज कता गइरहेको छ यो घटनाले नेपालको संविधानलाई गिजाइरहेको छ यो घटनाले नेपालको संविधानलाई गिजाइ गिजाइरहेको छ नेपालको प्रहरी प्रशासनलाई गिजाइरहेको छ नेपालको कानुनको खिल्ली उडाइरहेको छ त्यस कारणले गर्दाखेरि जुन रुकुमको चौरजारीको घटना छ यसलाई राजनीतिकरण पनि नगरियोस् जसरी निर्मला हत्याकाण्डमा जसरी राजनीतिकरण भयो नि जसरी त्यो निर्मला बहिनीले वास्तविक न्याय पाउनुपर्ने थियो नि त्यो राजनीतिकरण भएको कारणले गर्दाखेरि आज निर्मलाले न्याय पाइरहेको छ भोलि यो मनिष भाइले पनि न्याय नपाउने कुरा नहोला भन्न सकिँदैन यदि यो अतिरञ्जित ढङ्गबाट राजनीतिकरण भयो भने हामी भन्न चाहन्छौँ यो एक्काइसौँ शताब्दीको यो क्रूर आतताई ब्रबर हत्याप्रति हामी गम्भीर ध्यानकर्षण गराउन चाहन्छौँ नेपाल सरकारको गृह मन्त्रालयको चाँडोभन्दा चाँडो दोषीहरूमाथि कडाभन्दा कडा कारवाही गरियोस् मिल्छ भने कानुन संशोधन गरेर भए पनि यस्ता आतताईहरूलाई फाँसीको व्यवस्था गरियोस् यो सामान्य कुरा होइन यो सामान्य कुरा होइन प्लिज दाजुभाइ दिदीबहिनीहरू तपाईँ कल्पना गर्नुहोस् त <coughs> एउटा बाउ आमाको जवान छोरो भर्खरको छोरो कलकलाउँदो छोरो लाउँ लाउँ भन्ने बेलामा खाउँ खाउँ भन्ने बेलामा पित्ति पिती, पिती निर्मतापूर्वक बर्बरतापूर्वक चर्चा, चर्चा यो युवा मारिँदाखेरि त्यो युवालाई कति पीडा भयो होला कति दर्द भयो होला होला अरू विषयतिर नजाउँ अरू विषय चर्चा परिचर्चातिर नजाउँ त्यस कारणले गर्दाखेरि पनि म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु प्लिज यो रुकुमको घटना राजनीतिकरण नहोस् यो अतिरञ्जित नहोस् जो रुकुमको घटनामा मृत्यु भयो ती नौजवान युवाहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु र यसलाई कसैले राजनीति पनि नबनाऊ यसलाई कसैले सिम्पातीको विषय पनि नबनाऊ बुढी मोर्यो भन्दा पनि काल पल्क्यो भनेर डराउने जस्तो एकचोटि आज मुलुकबाट राजा फालियो मुलुक लोकतान्त्रिक गणतन्त्रमा गइयो नेपाली जनताको ठुलो त्याग तपस्या बलिदानबाट आएको यो व्यवस्थामा पनि आज दिनदारे नेपाली युवा नेपाली आमाका छोराछोरीहरू पिटी पिटी निर्ममतापूर्वक बर्बरतापूर्वक मृत्युवरण गर्नुपर्छ भने यो राजनीतिक व्यवस्थाप्रति यो गणतन्त्रप्रति भोलि नेपाली जनताले प्रश्न चिन्ह खडा गर्ने कि नगर्ने यो घटनाले गणतन्त्रलाई गिज्याइरहेको छ कि छैन अहिलेको व्यवस्थालाई गिज्याइरहेको छ कि छैन त्यस कारणले गर्दाखेरि पनि यो विषयलाई गम्भीरताका साथ लिउँ चाहे जोसुकै होस् त्यो हाम्रो एकजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हो छोरा हो नेपाली छोरा हो एउटा होनहार नेपाली आमाको होनहार छोरा हो अनाहतमा भन्छन् अनाहतमा अनात्मा मऱ्यो के विचार तपाईँ कल्पना गर्नुहोस् न मैले यो विषयलाई एकछिन अलिकति चर्चा गर्न चाहेँ पिटी पिटी कोही चाहिँ अझ तपाईँको केही युवाहरू त बेपत्ता छन् भनिएको छ अझ त्यो बेपत्ताको पनि चाँडो खोजी गरियोस् चाँडो खोजी गरियोस् र दोषीहरूमाथि कडाभन्दा कडा कारवाही होस् र आज मैले विशेष गरी <coughs> यो दुईवटा विषय अब भनौँ न मेजर कुरा चाहिँ एमसिसीकै विषयमा थियो र एमसिसीको विषयमा मलाई लाग्छ अब हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज एकचोटि तपाईँहरूलाई कोहीलाई यो एमसिसीको विषयमा फाइल चाहिन्छ भने चा। तपाईँले मसँग सम्पर्क गर्नुहोस् म तपाईँलाई फाइल पठाइदिन्छु चो, एकचोटि राम्रोसँग अध्ययन गर्नुहोस् तपाईँलाई लाग्ला आज सरोज भण्डारी बोलिरहेको छ मैले मात्र होइन भोलिबाट पढ्न थालेपछि तपाईँले पनि यसरी व्याख्या गर्नुहुन्छ त्यस कारणले गर्दाखेरि हामी नेपाली सबैले पढ्न सक्छौँ सबैले पढौँ राम्रो हुन्छ देशको हित हुन्छ नेपालको कानुन मान्छ नेपालको संविधान मान्छ नेपालको सरकारको अम्रेला मुनि बस्छ नेपालले भनेको शर्त मान्छ नेपालले भनेको कुरा मान्छ भने सोच्न सकिन्छ एमसिसीको विषयमा नेपाल सरकारभन्दा पनि माथि भाले भनेर असनको सारे जस्तो बनाएर एमसिसी पास गर्न चाहिँ सकिँदैन सिधै एमसिसीको आवरणमा अमेरिका आउने अमेरिकन सेना आउने अमेरिकन हतियार आउने होइन विशेष गरी चिनलाई घेर्ने रणनीति जुन बनाउन खोजिरहेको छ चा। त्यो चाहिँ पारित हुन दिन हुँदैन होइन त्यस कारणले गर्दाखेरि आजको यो महत्त्वपूर्ण समयमा तपाईँहरूले मलाई साथ दिनुभयो समय दिनुभयो पुनः तपाईँहरूसँग भोलि भेट्ने प्रतिबद्धतासहित म चितौनबाट सरोज भण्डारी बिदा हुन चाहन्छु हस्त नमस्ते